नमस्कार। चुनावी माहौलमा यहाँलाई स्वागत छ। हजुर, अहिले नेपालभरि नै चुनावी माहौलको गर्मी एकदमै फैलिएको छ र यो चुनावी गर्मीमा आफ्ना स्वार्थका हातहरू सेक्ने, पाकेटहरू सेक्ने कामहरू धेरै भइरहेको छ। यसका साथसाथै यो चुनावी जुन भागदौड छ, यो भागदौडमा भाग्ने र दौड्ने काम पनि त्यत्तिकै भइरहेको छ। विभिन्न मानिसहरूका विभिन्न स्वार्थहरूलाई कसरी पूर्ति गर्ने भन्ने दाउपेच पनि अहिले नै चलिरहेको छ। मैले कसरी जित्ने भन्ने बारेमा सोच्दै गर्दा साम दाम दण्ड भेदको प्रयोग गर्दै चुनावी नतिजालाई आफ्नो पल्टामा कसरी पार्ने भन्ने बारेमा पनि धेरै चुनावमा उठेका व्यक्तित्वहरूमा त्यो झझल्को प्राप्त गर्न सक्छौँ हामीहरू। र तपाईँ हामी जस्ता मानिसहरूलाई चाहिँ एउटा समस्या के छ भनेपछि भोट केमा हाल्ने भन्ने। भोट केमा हाल्ने यो एउटा प्रश्न हामीमाथि एकदमै तरवार झै तेर्सिएको छ। त्यति गाह्रो प्रश्न पनि होइन मित्र। किन गाह्रो होइन भने हामी जुन मानिसहरू छौँ नै दलसँग हामी आबद्ध छौँ। दलसँग आबद्ध भएका मान्छेहरूलाई आँखा चिम्म गरेर आफ्नो नेता राम्रो होस् या नहोस् त्यसको मतलब भएन। विकासमुखी होस् या नहोस् त्यो पनि भएन। भ्रष्टाचार रहित होस् या सहित होस् त्यसको पनि मतलब भएन। शिक्षित होस् या नहोस् त्यो पनि मतलब भएन। सुशासन कायम गर्ने खालको व्यक्ति होस् या नहोस् त्यसको पनि मतलब भएन। र देशलाई माया गरोस् या नगरोस्, देशप्रेमी होस् या नहोस् यसको पनि हामीलाई कुनै मतलब हुँदैन। हामी त के हुन्छौँ? अन्धभक्त हुन्छौँ। हामी कुनै पार्टीका मानिसहरू छौँ भने हामी अन्धभक्त भएर त्यसलाई छाप लगाउँछौँ र जिताउँछौँ। र त्यस बापत हामीलाई गाडीमा हाल्ने पेट्रोल, मोटरसाइकलमा पेट्रोल, साइकल पाउने बेला साइकल, गोजीमा दाम पाउनेले दाम, मासु भात खानेले मासु भात, पार्टी मनाउनेले पार्टी, रक्सी मनाउनेले रक्सी, र यही जुन चुनावी माहौलमा प्राप्त गरेका जुन विषयवस्तुहरू छन्, जुन हामीलाई भौतिक चिजहरूले नै हामी नतमस्तक भइदिन्छौँ र आफ्नो भोट त्यस्तो व्यक्तिलाई दिन्छौँ जसले आफ्नो समाजलाई परिवर्तन गर्न, समाजलाई विकास गर्न केही पनि हुँदैन, तर पनि हामी अन्धभक्त भएर भोट दिन्छौँ। अनि केही व्यक्तिहरू आफ्नो दलभन्दा माथि उठेर आफ्नो पार्टीलाई जुन नैतिक समर्थन जति छ, तर केही व्यक्तिहरू आफ्नो दलभन्दा पनि कुन उम्मेदवार स्वच्छ छ, स्वस्थ छ, छवि राम्रो छ, भ्रष्टाचार रहित छ, सुशासनलाई विशेष ध्यान दिन्छ, देशप्रेमी छ, विकास प्रेमी छ, शिक्षित छ, सजग छ, सबल छ, सक्षम छ, यस्तो व्यक्तिलाई हाल्ने मानिसहरू पनि हाम्रो देशमा या विश्वभर नभएको होइन छ। तर पनि हामी कता कता एकपटक दलमा आबद्ध भइसकेपछि लगाम लगाएको घोडा चाहिँ सिधा हेर्ने हाम्रो बानी छ। अनि तसर्थ दुःख कसले पाउँछ त भनेपछि जनताले पाउँछ। केही अन्धभक्त कार्यकर्ताहरू, अन्धभक्त व्यक्तित्वहरूले त भोट हालिदिनुहुन्छ, तर 4 वर्ष 5 वर्ष वर्षौं वर्ष जब हातमा लाग्यो शून्य हुन्छ अनि हाम्रो गाली गर्न बाहेक अरू केही पनि हुँदैन। त्यसकारणले यो सोच्ने मौका आएको छ कि आफ्नो अमूल्य मत कसलाई दिने। यस्तो अमूल्य मतको पनि कुनै मूल्य हुन सक्छ र तोकिन सक्छ र मित्र? तपाईँ एकजना या म एकजना व्यक्तिको मतको मूल्य केही हुन्छ, यति मूल्यवान चिज, तर हामी एक मत, आफ्नो परिवारको मत, आफ्नो छिमेकको मत, साथीभाइको मतलाई सजिलैसँग खरिद बिक्री गर्न सुरु गर्छौँ। कसैको बोलीलाई नकार्न नसकेर हामी मत दिदिन्छौँ,
कोही छिमेकी हो, दाजुभाइ हो, फलाना उठेको छ, दिनै पर्यो भने हुन्छौँ। तर के त्यो व्यक्तिले देश विकासमा आफ्नो कुनै सेवा दिन सकेको छ? यदि दिन सकेको छ भने म विनम्र अनुरोध गर्दछु त्यस्तो व्यक्तिलाई दिनुहोस्। तपाईका चिनेका मानिसहरू विकास प्रेमी छन्, सुशासन काम गर्न चाहन्छन्, महँगीलाई घटाउँछन्, अनावश्यक ट्याक्सलाई घटाउँछन्, त्यस्तो व्यक्तिलाई दिनुहोस्, कृपया दिनुहोस्। तर मैले आजको यो भिडियो बनाउन खोजेको कारण चाहिँ भोट केमा हाल्ने भन्ने बारेमा छ। यो भोट केमा हाल्ने भन्ने म के भन्दैछु भने भोट आफैमा हाल्नुहोस्। अब तपाईँलाई अचम्म लाग्ला, म त उठेको छैन। हजुर, तपाईँ उठ्नु भएको छैन, तर तपाईँ जस्तै प्रतिनिधि उठेको छ। त तपाईँ जस्तो व्यक्ति हुनुहुन्छ नि, स्वच्छ, स्वस्थ, प्रगतिशील, विकास प्रेमी, स्वस्थ अनि भ्रष्टाचार रहित सुशासन देशमा भएको हेर्न चाहने, आफ्नो टोल, गाउँ, छिमेक, नगर, जिल्ला सबै परिवर्तन भएको चाहनुहुन्छ नि तपाईँ। अनि आफ्नो प्रदेश परिवर्तन भएको चाहनुहुन्छ, आफ्नो वडा परिवर्तन भएको चाहनुहुन्छ। त त्यस्तो व्यक्तिलाई दिनुहोस्, किनभने त्यो व्यक्तिको छविभित्र तपाईँ देखिनुहुन्छ। त्यस कारणले भोट तपाईँ आफैलाई दिनुहोस्। तपाईँ कस्तो मान्छे हुनुहुन्छ, कस्तो देश विकास गर्न चाहने तपाईँको सोच छ, त्यस्तै किसिमको व्यक्तिलाई तपाईँ छानेर पार्टी नहेर्नुहोस्। यो दल हो या दल हो, यसमा नहेर्नुहोस्। किनभने दललाई हेर्नुभयो भने त्यो दलको दलभित्र तपाईँ फस्नुहुन्छ। त्यस कारणले तपाईँका वडामा, तपाईँको नगरमा, तपाईँको महानगरमा, यो नेपालभरि नै कस्तो व्यक्तिहरू उठेका छन्, मूल्याङ्कन गर्नुहोस्, प्रश्न सोध्नुहोस्, उनीहरूसँग भेट्नुहोस्। तर आफूलाई बिक्री गर्नको निम्ति होइन, आफ्नो स्वार्थको निम्ति होइन, देशको स्वार्थको निम्ति। यातायात, सञ्चार, शिक्षा यस्ता कुराहरूलाई यी उम्मेदवारहरूले थोरै भए पनि निःशुल्क गर्न सकोस्। शिक्षा, स्वास्थ्यलाई अलिकति निःशुल्क गर्न सक्ने मान्छे, अनावश्यक ट्याक्सलाई घटाउन सक्ने मान्छे, महँगाईलाई कम गर्न सक्ने मान्छे, विकास गर्न सक्ने मान्छे भएपछि के हाम्रो देश नयाँ नेपाल वास्तवमै हुन्छ? मुखले नयाँ नेपालमा भनेर हुन्छ? भाषण गरेर नयाँ नेपाल हुने हो र काम गरेर हुने हो नि? कुरा गरेर हुने भए त नेताहरूले कति कुरा गरे, खै त देशको विकासै हुन सकेन। संसारभरिका देशहरूको विकास भइरहेको छ, एकाध देशलाई बाहेक छोडेर। हाम्रै छिमेकी मुलुकहरू विकसित यस्तो छन्, तर हामी यी दुईटा विकसित देशको बीचमा बसेर पनि हामी आफूलाई विकसित गर्न र गराउनलाई इच्छुकै छैनौँ। कति स्वार्थी हामी, कति स्वार्थ भरिएको। बाख्ला मोटा चप्पल लगाएर हिँड्ने मान्छे राजनीतिमा लाग्ने बित्तिकै बङ्गला बन्छ, गाडी मोटर चढ्छ, त्यस्तै किसिमको चाहिँ घर जग्गाहरू हुन्छ, छोराछोरीलाई विदेशमा पढाउन सक्छ। कसरी हुन्छ यस्तो? हामी रोजगार गरेर 10 to 4 काम गरेर आफ्नो परिवारलाई पाल्न हामीलाई गाह्रो भइरहेको छ भने कुनै पनि जब नगरिकन राजनीतिमा लाग्ने बित्तिकै यस्तो अकुत सम्पत्ति कसरी आउँछ? त त्यसको स्रोत भ्रष्टाचार मात्रै होइन। अनि त्यस्तो भ्रष्टाचारलाई तपाईँले भोट दिने, त्यस्तो भ्रष्टाचारलाई तपाईँले मत दिने, आफ्नो अमूल्य मत दिने, अनि फेरि देश विकास भएन भनेर अनि वर्षौं वर्ष तपाईँ गाली गर्ने अरूलाई। त्यस कारणले त त्यो गाली उसलाई होइन, त्यो तपाईँ गाली आफैलाई गर्दै हुन्छ। किनभने तपाईँले आफ्नो अमूल्य भोट त्यस्तो व्यक्तिलाई दिनुभयो नि, जो देश प्रेमी थिएन, विकास प्रेमी थिएन, प्रगति प्रेमी थिएन, रोजगार ल्याउने थिएन, युवाको निम्ति थिएन, वृद्धको निम्ति थिएन। अब त जाग्नुहोस्, अहिले नजागे कहिले जाग्ने? अनि तपाईँ नजागे को जाग्ने? त्यसकारणले प्रत्येक तपाईँ जाग्नु भयो भने मात्रै देश विकास हुन सक्छ। त्यसकारणले आउनुहोस्, भोट हाल्नुहोस् आफैलाई। किनभने तपाईँ जस्तै प्रतिनिधि, तपाईँ जस्तै स्वच्छ स्वस्थ प्रतिनिधि यदि उठेको छ भने त्यस्तो व्यक्तिलाई भोट दिनुहोस्।
अनि हामी सम्पूर्ण नेपालीले त्यस्तो व्यक्तिलाई भोट दिउँ जसले देश विकास गर्न सक्छ भने अनि देशको मुहार फेर्दैन कि अरू देशमा मात्रै प्रगति हुनु भनेर लेखिएको छ, नेपालले प्रगति नहोस् भनेर कहीँ लेखिएको छ। यो त हामीले सधैँले सरापेको देश भनेर त यो हामीले भनिदिएको मात्रै हो, वास्तवमा सरापेको हो कि होइन त्यो पनि थाहा छैन। किनभने हामी आफूले आफूलाई श्राप दिन्छौँ, हामीले आफूले आफूलाई श्राप दिएको हो। किनभने हामीले कहिले पनि विकास प्रेमी भएर देशको स्वार्थ हेरेर, आफ्नो स्वार्थ होइन, देशको स्वार्थ, आफ्ना आउने भविष्यमा आउने सन्ततिको स्वार्थलाई हामीले कहिले पनि हेर्नु, हामीले केवल क्षणिक स्वार्थ हेरौँ। तपाईँ म सबैले यो क्षणिक स्वार्थलाई हेर्दा हेर्दा देश खाडलमा जाकिसक्यो। त्यस कारणले अब आउनुहोस्, अब हामीले देशको मुहार फेर्नुपर्छ। देशको मुहार फेर्नलाई मुखले बोलेर हुँदैन, त्यो अमूल्य मतको सही सदुपयोग गर्नुभयो भने ठुला ठुला सिंहासन पनि अलटपलट हुन्छ, परिवर्तन हुन्छ। त्यस कारणले तपाईँ आफूलाई रूपान्तरण गर्नुहोस्, देश परिवर्तन हुन्छ। हस्, भोट केलाई? आफैलाई, है त। धन्यवाद, नमस्कार। Vote self.